युनुवा कोटे जो जो लहाय पिपल छुदा बर लागला नमधर सुंदे डर लागला कमर मा भीर ने तो खुकुरी दर जिला त मेरो रामे छाप बाबा चाहिँ अहिले सँगै हुनुहुन्छ बाबा र मम्मी चाहिँ अहिले 8-9 वर्ष जति भइसक्यो होला छुटेर बस्नु भएको ए छुट्नु भयो है भनेपछि बाबा मम्मी सँगै हुनुहुन्न पोहोर साल खुसी फर्दा जतन गरे मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले राम्रो होस् बुझोस् अब घर परिवारको कुरा बुझोस् फेरि सबैभन्दा होचो भएर पनि नहोला फेरि हाइट नमिल्ला जोडी नमिल्ला नि त जोडी नमिल्यो भने मन मिलोस् भन्न चाहन्छु हजुर टिकटकमा भाइरल हुनुहुन्छ होइन फोटो खिचौँ यस्तो टिकटक बनाऊँ भनेर कति प्राय अब बौद्धतिर हिँडेर आएको हुन्छु म त्यति बेला नि बोल्न आउनुहुन्छ गीत पनि एकदमै राम्रो भेट्न जाउँ घुम्न जाउँ डेटिङ जाउँ भन्नेहरू हुन्न अनि त्यस्तो डेटिङ मलाई प्राय हाम्रो उता काभ्रेतिरको भुथाङ पारी यङ रे गाउँ यङ रे गाउँ यङ रे गाउँ यङ रे गाउँ के परसाइला तिम्रो चाहिँ सोबानौ गदे जब मिन्दोला दुङ गदे जब मिन्दोला दुङ साइला ब्रोसेगे पाखला सुङझे बोयफ्रेन्ड छैन पहिला चाहिँ मतलब पहिला भन्नाले अब थियो गायो तिमी अझै पनि यो मनमा छौ तिमी हाँदीमा पटुकी बाँध छैन भन्दै मा पखेरीमा घाँस काट्न जान छैन भन्दैमा सम्पूर्ण दर्शकहरूमा नमस्कार म मिलन खेसी आज चाहिँ हामी यति बेला बौद्ध नजिकै आइपुगेका छौँ र मसँग कुराकानीका लागि टिकटकमा एकदमै भाइरल गायिका बहिनी हुनुहुन्छ उहाँले चाहिँ अब विभिन्न खाले गीतहरू गाएर चाहिँ एकदमै चर्चामा हुनुहुन्छ प्रायः जस्तो चाहिँ अब टिकटकमा चाहिँ उहाँले बढी चाहिँ तामाङ गीत तामाङ सेलो गीतहरू चाहिँ गाउँदै आउनु भएको छ र साथसाथै चाहिँ उहाँले अरू पनि गीतहरू मजाले गाउनुहुन्छ एकदमै राम्रो आवाज छ एकदमै बहुप्रतिभाकी धनी बहिनी हुनुहुन्छ म उहाँसँग ढिला नगरिकन स्वागत गर्न चाहन्छु नमस्कार बहिनी नमस्ते थ्याङ्क यू फर्स्ट अफ अल त यति धेरै टाढाबाट होइन मलाई मतलब खोजेर एकदम साथ सपोर्ट भन्नाले अब आउनु भएको छ अनि मेरो लाइफबाट दिदी आकृति केसी दिदीले हिजो लाइफमा हेर्नुभएको रहेछ अनि एकदम खुसी लाग्यो सो हजुरहरू आउनुभयो अनि के छ तपाईँको खबर अहिले केमा व्यस्त हुनुहुन्छ म चाहिँ व्यस्त नै थियो हिजो मात्रै 4-5 दिन गाउँमा बसेर आएको उता हजुरआमालाई भेटेर औँसी पनि थियो अनि मदर्स डेमा त्यतै बसेर आएको अहिले चाहिँ उता दोङजी क्याफेमा लाइभ सो गर्दैछौँ भनेपछि तपाईँले त अब टिकटकमा त धमकै बचाउनु भएको छ होइन गीत गाएर सबैलाई मोहित बनाउनु भएको छ हजुर अलिअलि 1-2 वर्ष जति भयो होला 1-2 वर्ष जति भयो तपाईँले पूर्ण रूपमा खुलेर गीत गाउन थाल्नु भएको हजुर आज गीत त मैले गाउन त मेरो हबी त सानैदेखि नै हो तर मैले अहिले गीत गाएर हिँडेको लगातार चाहिँ 2 वर्ष जति चाहिँ भयो 2 वर्ष जति भइसक्यो है भनेपछि तपाईँ कति वर्षको हुनुभयो त अहिले म अहिले चाहिँ अब वैशाखकै हो म चाहिँ ठ्याक्कै 20 वर्ष हुन्छ अब ए 20 वर्ष लागिसक्नु भयो तर सानी नाबालिका जस्तो देखिन्छ तपाईँले खास अब सबैले त्यही भन्नुहुन्छ प्रायःले सबैले त्यही भन्नुहुन्छ मान्छे सानी भए पनि एकदमै चलाक छिन् यी बहिनी त खतरा गीत गाउँछिन् भन्नुहुन्छ होला है त्यस्तै भन्नुहुन्छ प्रायःले भन्नुहुन्छ है हजुर भनेपछि तपाईँले अब प्राय जस्तो मैले जुन टिकटकमा चाहिँ तपाईँको भिडियोहरू हेरेँ तामाङ गीत मात्र बढी देखेँ नि खासमा तपाईँ के तामाङ गीत मात्र बढी गाउने हो कि अरू गीत पनि गाउनुहुन्छ प्राय मैले अब दर्शकले रुचाउने चाहिँ मेरो बढी चाहिँ तामाङ नै हो है तामाङ गीत नै हो अनि प्राय मैले अब लाइभ सोतिर जाँदाखेरि त बढी तामाङ मात्रै त सुनाएर हुँदैन नि त त्यही भएर म सबै गीत गाउँछु
तपाईँले को अब भनौँ न गीत चाहिँ तामाङ गीत मन पराउनुको कारण चाहिँ के होला किन होला जस्तो लाग्छ तपाईँलाई? किनभने मेरो हजुरआमा हुनुहुन्थ्यो होइन, पहिल्यैदेखि मलाई पाल्नु भएको मम्मी चाहिँ हामीले सानैमा छोडेर जानुभएको हो नि त विदेशमा, अनि त्यही भएर अब मम्मसँग नै हजुरआमासँग नै बसेको थियो हामी गाउँमा। अनि हामी घाँसहरू काट्न जाँदा अनि त्यस्तै गोडहरू जाँदाखेरि त्यस्तै तामाङ गीत मात्रै गाउँथ्यो, त्यो हुन्छ नि पहिला पहिलाको गाएको बाजे मामाहरूले गाएको गीतहरू मात्रै धेरै गाउनुहुन्थ्यो क्या हजुरआमाले पनि, अनि मलाई पनि एकदम मनपर्ने। सानैदेखि स्कुलमा पनि तिम्रो हबी के हो भनेर सोध्नुहुन्थ्यो नि त टिचरहरूले, मेरो त सिङ्गर हो भनेर थियो, अनि एकदम राम्रो लाग्थ्यो, अनि मैले नि म सिङ्गर हो भनेर भन्थ्यो, अनि गीतहरू त्यस्तै तामाङहरू गीतहरू गाएर हेर्थ्यो। हामी अहिले यति बेला एउटा तामाङ गीत सुनौ न तपाईँको आवाजबाट। ए हुन्छ, मेरो फर्स्ट अफ अल चाहिँ सबैजना दर्शकहरूले रुचाउनु भएको मेरो गीत चाहिँ, त्यो मेरो गीत चाहिँ होइन, बैरकी मोक्तान झुझेको गीत हो त्यो चाहिँ, सो मैले आफैले बनाएर गएको छु, यो चाहिँ उसको भाकामा एकदम रुचाउनु भएको छ दर्शकहरूले पनि, म गाइदिन्छु नि है। यो नुवाकोटी झुझोलाई पिपल छुदा बर लागला, नम्तर सुन्दै डर लागला, कम्मरमा भिरने त खुकुरी दर, जिल्ला त मेरो रामे छ, जिल्ला त मेरो रामे छ, आज हाम्रो भेटघाट भएको आज दिनैमा, सम्पूर्णलाई नमस्कार, कार्तिके पूर्णेको मेलामा छेपारो महादेव मन्दिरमा दर्शन गर्न म आको, लाखौँ जनको यो भिडमा देखेको एउटा तरुणी, लो अब कसो गरुनी। थ्याङ्क यू। एकदमै राम्रो गाउनु भयो, अब तरुणी सरुनी भन्नुभयो के छ, अब त्यो शब्द तपाईँले आफैले बनाउनु भयो? हजुर, एकदम मतलब यो अब यो गीत चाहिँ मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक हो, तर यो गीत गाउने बित्तिकै चाहिँ सबैजनाले रामे छपतिरको भन्नुहुन्छ क्या प्रायःले चाहिँ, तर मेरो घर चाहिँ सिन्धुपाल्चोक ठुलोपाखर हो, यो गीतबाट चाहिँ मलाई सबैले रामे छपतिरको हो भनेर मात्रै चिन्नुहुन्छ। तपाईँ अब विशेष गरी हामीले टिकटकमा हेर्दै गर्दा चाहिँ गाउँघरतिर घाँस दाउरा होइन यताउता हिँडेको त्यो जुन गीत गाएको देख्न सक्छौँ, खासै हामीले यता काठमाडौँतिर त्यति साह्रो दृश्य धेरै देख्न सक्दैनौँ, के तपाईँ खासमा उता सिन्धुपाल्चोकै बस्ने हो कि यता काठमाडौँ हो? ए म पहिल्यैदेखि नै हजुरआमासँग नै त्यही उता नै बस्थ्यौँ, अहिले चाहिँ यता आएको मम्मीले बोलाउनु भएर आएको हो, हजुरआमा पनि बित्नुभयो एक वर्ष ठ्याक्कै भयो, अनि त्यही भएर अहिले यतै पढिरहेको छौँ, 12 सकेर अहिले बाहिरको लागि ट्राई गरिरहेको छौँ। ए भनेपछि 12 सकेर चाहिँ तपाईँ भनौँ न विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ? हजुर। अनि चाहिँ हजुरआमालाई चाहिँ के भएर बित्नु भयो? तपाईँ त सँगै घाँस दाउरा गर्नु भएको रहेछ होइन, सँगै हिँड्नु भएको रहेछ, निकै याद आउँछ होला है? आउँछ, त मतलब पहिल्यैदेखि नै सँगै बस्नु भएको हजुरआमाले, आमाले जसरी नै पाल्नु भएको थियो नि त हामीलाई, सो एकदम राम्रो लाग्छ, हजुरआमा धेरै मिस गरिरहेको छु अहिले पनि, अब अहिले त सँगै छैन, सो एकदम माया लाग्छ हजुरआमाको। के भएर बित्नु भयो? अब आफ्नो मम्मीको भन्दा नि बढी त हजुरआमाको माया लाग्छ होला है तपाईँलाई? लाग्छ हजुरआमाकै, पहिला सानैदेखि नै पाल्नु भएको हो नि त, आमाको माया भन्दा नि हजुरआमाले धेरै माया दिनुभएको थियो नि त। हजुरआमा चाहिँ कसरी बित्नु भएको भने, अब सानै मतलब पहिल्यैदेखि नै सुर्तीहरू धेरै खानुहुन्थ्यो क्या, अब छोड्नुभन्दा मान्नु हुँदैन थियो, अब गाउँघरको हजुरआमाहरूलाई खाना खाने बित्तिकै पनि त्यही सुर्ती बिडीहरू खानु नि, अब त्यस्तै भएर हामी काठमाडौँ आएको थियो अनि छोडेर आएको थियौँ हामी, मम्मीले बोलाउनु भएर काठमाडौँ पढ्नुपर्छ अब तिमीहरू भनेर दाइ र मलाई नै ल्याउनु भएको थियो, अनि मम हजुरआमा बिरामी हुनुभएछ अनि हस्पिटल म त जोइन गरेर राख्नु भएको रहेछ अङ्कलहरूले, अनि दुई हप्तापछि त रिजल्ट भेट्न त पाउनु भयो नि है? भेट्न चाहिँ गएको थियो, लास्ट डे ठ्याक्कै भेट्न गएको, भोलिपल्ट त रिजल्ट नै कस्तो भएको, नराम्रो लाग्यो एकदम। भनेपछि निकै भनौँ न ती दुःखद घटना हुँदै गर्दाखेरि अब आफूलाई जन्म दिने भन्दा पनि अब भनौँ न हजुरआमाले चाहिँ तपाईँलाई पुरा कर्म दिएर चाहिँ राम्रोसँग हुर्काउनु बढाउनु भयो है, अब त्यति साथ सपोर्ट दिइरहेको
जुन हजुरआमा चाहिँ त्यसरी बित्दै गर्दा त निकै अब गाह्रो त नहुने कुरै भएन हजुर अनि हजुरआमा पनि बित्नु भयो अनि त्यसपछि हामी गाउँमा पनि त्यति गएको थिएन अनि आमापट्टिको हाम्रो हजुर बाजे 100 वर्षको बाजे र 80 वर्षको मम हुनुहुन्छ क्या अनि उहाँलाई नै अस्ति भेटेर टिकटक बनाएर यसो खुसी अरि रमाइलो गरेर आएको थियौँ क्या हामी अनि त्यही भएर गाउँतिर हजुर भनेपछि अब तपाईँले गीत त अब सानैदेखिबाट गाउनुहुन्थ्यो होला नि है हजुर सानैदेखि हो तर म्युजिक चाहिँ मैले अहिलेसम्म सिकेको चाहिँ छैन अब अवसर पाएँ भने चाहिँ सिक्ने भनेर थियो अब बाहिरको पनि प्रोसेस हुँदैछ अब बाहिर जाने नै भनेपछि त एक दुई महिना जति म्युजिक सिकेर जाउँ भनेर थियो ठ्याक्कै अब एक दुई महिना मात्रै बाँकी छ अब पढाइमै फोकस गर्नु पऱ्यो भनेर अहिले पढाइतिरै फोकस गरिरहेको छौँ ए भनेपछि विदेशको लागि चाहिँ तपाईँ अब फोकस गरिराख्नु भएको छ अब विदेशमै गएर बस्ने सोच छ तपाईँ यता नेपालमै बसेर चाहिँ केही गीत साङ्गीतिक क्षेत्रमा चाहिँ अघि बढ्ने त्यस्तो केही सोच रहे अब नेपालमै बसेर अब केही गर्ने सोच त थियो अब आफ्नो परिस्थिति हुँदो रहेछ परिस्थिति आउँदो रहेछ त्यही भएर अब जानैपर्ने भयो अनि त्यही भएर आमा एक्लै हुनुहुन्छ बाबा लामा हुनुहुन्छ बाबाले अब त्यति साह्रो पहिल्यैदेखि काम गर्नु हुँदैन अब उहाँ एक्लैको जीवन आफैले पाल्नुहुन्छ अनि अहिले चाहिँ हल्का हल्का बाबासँगै हुनुहुन्न तपाईँसँग अहिले बाबा चाहिँ अहिलेसँगै हुनुहुन्छ बाबा र मम्मी चाहिँ अहिले 8-9 वर्ष जति भइसक्यो होला छुट्टिएर बस्नुभएको ए छुट्नु भएको है भनेपछि बाबा मम्मी सँगै हुनुहुन्न भनेपछि बाबा कता हुनुहुन्छ मम्मी कता हुनुहुन्छ मम्मी चाहिँ बाहिर इराकमै हुनुहुन्छ अनि बाबा चाहिँ अहिले यतै हुनुहुन्छ यतै घरमै हुनुहुन्छ कि यतै बाहिरै होइन अहिले हामीसँगै हुनुहुन्छ बाबासँगै हुनुहुन्छ भनेपछि त अब बाबा मम्मीको कुरा नमिलिसकेपछि त तपाईँलाई त बहुत समस्या हुने नै भयो होइन त जति अब राम्रो गरे तापनि कुनै न कुनै कुराबाट चाहिँ अप्ठ्यारो हुन्छ है हजुर भनेपछि अब मिलेर बस्दै हुन्थ्यो भन्ने चाहिँ हुँदैन तपाईँहरूले मिलाउने प्रयास गर्नुभयो होला नि तपाईँहरूको दाजु बहिनी के छ दाई हुनुहुन्छ एकजना अनि म हामीले त कति मिलाउने कोसिस गरिसक्यौँ तर बाबु मम्मी नै मिल्नु खोज्नु हुँदैन है भनेपछि यतै मम्मीले चाहिँ घर बनाएर बस्नुभयो होइन मम्मी त भइसक्यो 11-12 वर्ष जति नै उता बाहिर बस्नुभएको अस्ति छुट्टीमा 1 वर्ष जति बसेर जानुभएको मात्र हो भनेपछि भनौँ न मम्मी बाबा चाहिँ सँगै हुनुहुन्न र अब उहाँहरूलाई चाहिँ अब मिलाउने प्रयास अब एक दिन मिल्नुहुनेछ भन्ने अपेक्षा गरौँ होइन हजुर हामीले त अब दाइ र मैले त अब सधैँ मिल्नु तपाईँहरू अब यस्तो बुढाबुढी भइसक्यो भोलि पर्सि आफ्नो सहारामा हामी कहाँ हुन्छ तपाईँ कहाँ हुन्छ हामी बाहिर हुँदाखेरि तपाईँहरू बुढाबुढी हुँदा कसले हेर्छ तपाईँहरू मिलेर बस्नु हामी कमाइहाल्छु नि अब बाहिर गइसकेपछि त भनेर भनेको मान्नुहुन्न मम्मीले विवाह त गर्नु भएको छैन छैन मम्मी त्यस्तो त हुनुहुन्न है भनेपछि अब ठिकै छ सबैको पारिवारिक समस्या हुन्छ नै होइन मिलाउँदै जानु होला तपाईँहरू हुर्किसक्नु भएको छ ठुलो भइसक्नु भएको छ र हामी एउटा कुनै गीत सुनौँ न तपाईँको अब टिकटकमै सुनेका गीतहरू अथवा कुनै तपाईँलाई मनपर्ने एउटा कुनै नेपाली गीत सुनौँ न नेपाली गीत त्यो के भन्छ पोहोरसालासँग भने पोहोरसाला खुसी फर्दा जतन गरे मनले टाले त्यही साला माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने हो पोहोर साला खुसी फर्दा थ्याङ्क यू एकदमै राम्रो गाउनु भयो र तपाईँले कतिवटा गीत रेकर्ड गराइसक्नु भएको छ अहिलेसम्म अहिलेसम्म चाहिँ 3 गीत रेकर्ड भएको छ त्यही डुएट सङ हो तामाङ सङहरू मात्रै हो भनेपछि तामाङ गीत मात्र तपाईँले रेकर्ड गराउनु भएको छ अन्य कुनै नेपाली भाषाका गीतहरू चाहिँ गराउनु भएको छ है छैन त्यो चाहिँ प्रायः मैले लाइभ सोतिर चाहिँ गाइरहेको हुन्छु नेपालीहरू बढी नै तामाङ चाहिँ त्यति साह्रो गाउँदिनँ लाइभ सोमा चाहिँ त्यो टिकटकमा रुचाउनु हुन्छ नि त प्रायः तामाङ गीतहरू अनि त्यही भएर तामाङ गीतहरू मात्रै गाइरहेको हुन्छु टिकटकमा चाहिँ अरूमा त म लाइभ सोमा त नेपाली गीतहरू मात्रै गाइरहेको हुन्छु ए भनेपछि स्टेज सो गर्न पनि जानुहुन्छ तपाईँलाई के बोलाउनुहुन्छ कसरी कुन माध्यमबाट बोलाउनुहुन्छ के छ तपाईँलाई के भनेर बोलाउनुहुन्छ
अब फर्स्ट अफ अल त अब यही टिकटकबाटै हो बोलाउनु हुने, अब टिकटकबाटै चिन्नुहुन्छ प्रायःले चाहिँ, सो एकदम राम्रो लाग्छ। धेरै ठाउँमा बोलाउनु भएको छ न त, अब धेरै ठाउँमा चाहिँ भ्याउँदैन नि त, अनि उता अब थलीमा आफ्नै दाइकोमै गरिरहेको छु मैले चाहिँ। भनेपछि धेरै थोरै आय आर्जन पनि अब गीत साङ्गीतिक क्षेत्रबाट गर्न थाल्नु भएको छ है? हजुर, अलिअलि गरिरहेको छौँ। भनेपछि अब भनौँ न विदेश जाने सोचमा हुनुहुन्छ, अब के छिट्टै जाँदै हुनुहुन्छ तपाईँ विदेश? हजुर, अब एक महिना जति, डेढ महिना जति बाँकी छ। डेढ महिना जति बाँकी छ भनेपछि कुन देश जान लाग्नु भएको तपाईँ? जापान जान लाग्यो। जापान जान लाग्नु भयो। तपाईँको यो गीतलाई लिएर चाहिँ भनौँ टिकटकतिर के छ कमेन्टहरू, प्रतिक्रिया के भन्नुहुन्छ, हेर्नुहुन्छ होला है? अहिले लाइभमा पनि 400-500 हामीले देखेका थियौँ अहिले। ए हजुर, ला अब टिकटकमा त सबैजनाले सपोर्ट नै गर्नुहुन्छ, अब बाहिरतिर कतै मेरो दुईवटा अकाउन्ट खोलेको कारण चाहिँ, एउटा अकाउन्ट चाहिँ मेरो त्यो के भन्छ अस्ति गाउँमा जाँदाखेरि मैले खोलाएको थिएँ क्या, ठ्याक्कै एक हप्ता जति भएको थियो, अनि एनसेलको सिम चल्दैन नि त गाउँमा, अनि त्यही भएर मैले त्यो अकाउन्ट खोलेर त्यहीँबाट चलाइरहेको थियो, अनि ए यो पनि राम्रैसँग चल्ने रहेछ भनेर दुईवटा अकाउन्ट खोलेर चलाएको थिएँ क्या मैले, अनि सबैजनाले चिन्नुहुन्छ टिकटकबाट नै। तपाईँ अब कति प्रायःले चाहिँ यस्तो भन्नुहुन्छ, तपाईँ टिकटकमा भाइरल हुनुहुन्छ होइन, फोटो खिचौँ यस्तो टिकटक बनाऊँ भनेर कति प्रायः अब बौद्धतिर हिँडेर आएको हुन्छु म, त्यति बेला नि बोल्न आउनुहुन्छ सबैजना, अनि म्यासेज आउँछ भरे घरमा आउँदाखेरि तपाईँले मैले आज रेलमा देखेको थियो त्यस्तो त्यस्तो भनेर। भनेपछि बाटोतिर हिँड्दा पनि चिन्नुहुन्छ, टिकटक भनौँ न सेल्फी खिच्नुहुन्छ, खुसी लाग्छ है? खुसी लाग्छ, अब कति प्रायः त अब नराम्रो पनि सोच्नुहुन्छ होला, अब हाम्रो नेपाल कल्चरमा त भइहाल्छ त्यो त है, अब नराम्रो सोच्ने र राम्रो सोच्ने भइहाल्छ, अब त्यही टिकटकबाट नै चिनिरहनु होला नि तपाईँलाई, यति राम्रै हुनुहुन्छ यति सुन्दरी हुनुहुन्छ त्यस्तो त हुन्छ होला, तर मैले चाहिँ त्यस्तो सोच्दिनँ। राम्री लाग्यो बिहे गरौँ न भन्नेहरूका लागि चाहिँ तपाईँको के हुन्छ हो त? त्यस्तो कमेन्ट त आउँछ, मतलब त्यो लाइभमा बस्दा हेर्दा त्यस्तो कति धेरै आइरहेको हुन्छ, तर म त्यस्तो म चाहिँ फ्याट फ्याटै भटिरहेको हुन्छ, मलाई मनमा जे लाग्छ म त्यही भनिरहेको हुन्छु, म अहिले बिहे गर्ने उमेर भएको छैन, अब पछि गर्छु मेरो करियर फ्युचर बनाइसकेपछि भनिरहेको हुन्छु म त्यति बेला। भने जस्तो केटा पाएको खण्डमा चाहिँ नगर्ने तपाईँ विवाह भनौँ, तपाईँले भने जस्तो सोचे जस्तो पायो भने त अब तपाईँको लगभग उमेर पनि त 20 वर्ष भइसक्यो रहेछ होइन? अब 20 वर्ष त भइसक्यो, अब अझै बाँकी नै छ, 30-31 वर्षतिर चाहिँ सुरु गर्ने भनेको। बुढी कन्या बस्ने त तपाईँ 30-31 वर्षसम्म विवाह नै नगरिकन बस्ने होइन, बाहिर जान लाग्यो नि त, बाहिर गइसकेपछि त अब के हुन्छ हुन्छ। ए भनेपछि जापानिज केटो खोज्नु भयो तपाईँले? होइन, जापानिज त अब भाग्यमै हुँदैन होला। भनेपछि तपाईँलाई नि अब भनौँ न धेरै थोरै अलिकति जापानिज कोरियन जस्तो देखिन्छ भन्नुहुन्छ कि मलाई भन्नु अब भन्छ होला कुनैले त, अब खै मलाई नै थाहा छैन, गोरी सुन्दरी हुनुहुन्छ नि त तपाईँ, अनि कतिपयले भनौँ न तपाईँको जुन अब सुन्दरी अब कति राम्री आहा भनेर भन्नुहुन्छ है? भन्नुहुन्छ तर भन्नुहुन्छ अब थ्याङ्क यू भन्छु म त सबैजनालाई, मान्छे पनि राम्री गीत पनि एकदमै राम्रो, भेट्न जाउँ घुम्न जाउँ डेटिङ जाउँ भन्नेहरू हुन्न अनि त्यस्तो डेटिङ मलाई प्रायः हाम्रो उता काभ्रेतिरको धेरै दाजुहरू अब हुन्छ नि अब आफ्नै मामाको छोराहरूले भनौँ न अब त्यस्तै हाम्रो कुटुम्ब पढ्नेहरूले सबैजना सपोर्ट मात्रै गर्नुहुन्छ मलाई, त्यस्तो यस्तो डेटिङ यस्तो त भन्नु न सबैजना सपोर्ट, आँगा आँगा भनेको चाहिँ हाम्रो बहिनी हो क्या, अनि सबैजना बहिनी मात्रै भन्नुहुन्छ मलाई, त्यस्तो नराम्रो केही सोच्नु न, अब सोच्नेले त अब आफ्नो ठाउँमा हुनसक्छ, मैले कसरी थाहा हुन्छ र होइन अर्काको मनको कुरा, अब त्यही हो। अब भनौँ न राम्रो फुलको त अब सबैको अब आँखा जान्छ भनिन्छ होइन, अब तपाईँ पनि अब राम्री हुनुहुन्छ सुन्दरी हुनुहुन्छ, अब केटाहरूको आँखा जानु पनि त सामान्य कुरा हो होइन? अब जान्छ जान त जान्छ होला, अब म त्यस्तो फोकस गर्दिनँ। तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ खासगरी? मलाई कस्तो खालको भने अब सोचेको चाहिँ मैले चाहिँ अब हजुरआमाले नै भन्नुहुन्थ्यो पहिला नै,
अब यस्तो हेरविचार गरेर जानुपर्छ है माई, अब माई भनेको चाहिँ नातिनी हो क्या। अब त्यत्तिकै लाफङ्गा भएर गयो भने भोलि पर्सि आफैले दुःख पाउँछ भनेर भन्नुहुन्थ्यो क्या। सो मलाई चाहिँ अब हजुरआमाले भनेको जस्तै कस्तो भने अब अलिकति स्मार्ट होइन, धेरै नबोल्ने एकदम सोझ हो क्या, आफूले आफूलाई नै बोल्दै नबोल्ने गरेर बोल्ने त होइन, एकदम स्मार्ट अब हुन्छ नि, अब राम्रो खालको एकदम त्यस्तै हजुरआमाले भनेको जस्तै ह्यान्डसम चाहियो, ह्यान्डसम हिरो होइन, हिरो होइन, अब मनपर्ने त अब ह्यान्डसम त सबै केटीले रोज्छ होइन, अब भन्नाले मन राम्रो होस्, बुझोस्, अब घर परिवारको कुरा बुझोस्, फेरि सबैभन्दा होचो भएर पनि नहोला, फेरि हाइट नमिल्ला, जोडी नमिल्ला नि त, जोडी नमिल्यो भने मन मिला भन्न चाहन्छु हजुर। अनि बाटोमा हिँड्दा जिस्काउला है, यसको त भाइरल जोडी भन्ला नि फेरि, अब भाइरल जोडी अब मान्छेहरूले अब पहिलादेखि नै राम्रोसँगै नजरले हेरिरहेको छ भने राम्रै सोच्नुहुन्छ, अगाडिदेखि नै ए यो यस्तो भनेर नराम्रो सोच्नेहरूले नराम्रै सोच लिनुहुन्छ, त्यही हो राम्रै सोच्नुहुन्छ प्रायःले त। यदि कोही कसैले चाहिँ अब बहिनीलाई विवाह गर्छु भनेर खोजिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ अलिकति विचार गर्नुहोस् है, अब उहाँलाई चाहिँ अलिकति स्मार्ट केटा मात्र मनपर्छ भनिराख्नु भएको छ होइन, जस्तो पाए त्यस्तै भएन है हजुर। अब होइन अब यो अब हुन्छ नि, अब आफ्नो एउटा रोजाइ हुन्छ नि त, त्यही भएर मैले चाहिँ त्यस्तो भने सोझो इमान्दार होइन भनेको जस्तो आफूले खोज्नु त एउटा सबै अब महिलाहरूले आफ्नो श्रीमान त राम्रै होस् त भन्ने सोच्छन् नि, राम्रै होस् सोच्नुहुन्छ अब त्यही हो, त्यही हो है। भनेपछि टिकटक चाहिँ तपाईँले अब कुन बेला बनाउनुहुन्छ, के घरतिर बढी बनाउनुहुन्छ कि उता गाउँतिर जाँदा यतै? म यता नि यता बढी यतैतिर बनाउँछु, अनि यता काठमाडौँ गाउँमा जाँदा पनि गाउँतिर पनि बनाउँछु। अस्तितिर चाहिँ हजुरआमा मम्मी बाहिर हुनुहुन्छ नि त, अनि मम्मी पनि ह्याप्पी होस् भनेर मैले अलिकति त्यस्तै बनाएर हालेको थिएँ क्या बाजेहरूको, अनि त्यही भएर मम्मी पनि खुसी हुनुभएछ, दाइहरू पनि खुसी हुनुभएछ, त्यही भएर हालेको मैले त्यो न्यू अकाउन्टमा चाहिँ। तपाईँलाई चाहिँ अब दर्शक श्रोताले मन पराउनुको कारण चाहिँ किन होला, तपाईँले आफूले आफूलाई चाहिँ प्रश्न गर्नुहुन्न, किन होला मलाई यति धेरै मन परा, किन होला यति साथ सपोर्ट दिएको भन्ने चाहिँ लाग्दैन? लाग्छ नि कति, अब मतलब मलाई साथ सपोर्ट किन दिन्छ होला, म केमा राम्रो छ जस्तो चाहिँ पहिला मलाई लाग्थ्यो कि यो क्वेसन चाहिँ आफूले आफूलाई नै म क्वेसन सोधिरहेको हुन्थ्यो, पछि चाहिँ मलाई यस्तो लाग्यो कि अब सबैजनाले एकदम मान्छेबाट होइन कि आफ्नो कलाबाट सम्मान गर्दो रहेछ क्या सबैजनाले, होइन एकदम सम्मान गर्नुहुन्छ मेरो कलालाई, अनि मलाई नै सम्मान गर्नुहुन्छ जहाँ गए पनि, त्यही राम्रो लाग्छ। तपाईँलाई चाहिँ अब भनौँ न मलाई चाहिँ भगवान्ले दिएको यो आवाज यति भनौँ न त्यस्तो चाहिँ लाग्छै लाग्दैन, भगवान्को वरदान हो भने जस्तो चाहिँ लाग्छै लाग्दैन आफ्नो कलाकलालाई? लाग्छ, मैले केही म्युजिक क्लासहरू केही सिकेको भए कोही भए चाहिँ ठिकै केही हुन्थ्यो है, अब भगवान्ले दिएको गड गिफ्टेड भन्छ नि त, अब गड गिफ्टेड भोकल छ, आफूले आफूलाई नै भाग्यमा नै ठानिरहेको छु मैले चाहिँ। अब हामी अलिकति बढी कुराकानी भन्दा पनि तपाईँको अब आवाजलाई लिएर चाहिँ अब दर्शक श्रोताहरूले अब मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, कति कुरा मात्र गरेको होला, एउटा दुईवटा दुई चारवटा गीत सुनाउन बहिनीको, कस्तो सुनिरहँ जस्तो लाग्छ पनि अब भन्नु होला होइन, त्यस अर्थले चाहिँ हामी एउटा गीत अहिले सुनौँ तामाङ हुन्छ निङ्गाले मुडेमा बजार छ तिमी जस्तो चङ्बा धेरै छ सिन्धु तपाल चोक ठुलो पाखर बेर्थै चङ्बाले कर्णागर आप्पाको छोरी योन्जन श्यामी त भागेर नजाने गाउँ सेलो जुहारी हुनु छैन कसैको बुहारी गाउँ सेलो जुहारी हुनु छैन कसैको बुहारी तपाईँ चाहिँ बढी जस्तो चाहिँ अब माया प्रीतिको गीत चाहिँ बढी गाउनु हुँदैछ होइन, तामाङ भाषाबाट नै हामीले धेरै थोरै त बुझ्न सक्छौँ है, मनपर्छ अनि माया प्रीतिको गीतहरू चाहिँ तपाईँलाई? हजुर एकदम मनपर्छ मलाई हो है हजुर। अनि तपाईँले अब बोयफ्रेन्ड चाहिँ बनाउनु भएको छ कि छैन तपाईँ के छ बोयफ्रेन्ड घटाटी भन्नुहोस् है, फेरि पछि बोयफ्रेन्डले तपाईँलाई कराउनु होला, फेरि यदि भा मान्छेलाई किन छैन भने भन्नु होला नि, बोयफ्रेन्ड छैन पहिला चाहिँ मतलब पहिला भन्नाले अब थियो पहिला थियो पहिला थियो अहिले छैन अहिले छैन भनेपछि फेरि यदि हुनुहुँदो रहेछ भने त फेरि तपाईँलाई अप्ठ्यारो पर्ला नि, फेरि यहाँ गाह्रो पर्ला नि, झगडा पर्ला फेरि बेलुका गइसके थियो भन्दा नि अब त्यस्तो लभ चाहिँ हाम्रो परेको थिएन, सो अब बोलचाल चाहिँ थियो, त्यस्तो लभ चाहिँ परेको चाहिँ थिएन, मैले चाहिँ अब त्यस्तो सोचेको चाहिँ थिएन।
अनि अहिले चाहिँ छैन भनेपछि कोही पनि कोहीसँग नि बोल्नुहुन्न तपाईँ? बोल्ने चाहिँ बोल्छु तर त्यही आफ्नै गाउँको मामाको छोराहरूसँग मात्र बोलिरहेको हुन्छ। मामाको छोराहरूसँग मात्र बोल्नुहुन्छ। अहिले चाहिँ कोही पनि बोयफ्रेन्ड छैन भनेपछि तपाईँ अहिले खाली हुनुहुन्छ, सिङ्गल? हजुर हो है। भनेपछि अब हामी लगभग अन्तिम अन्तिम मान्छौँ, सबै कुराकानीहरू गरिहाल्यौँ हामी। अब एउटा नेपाली गीत अनि त्यसपछि एउटा तामाङ गीत गाएर चाहिँ छुट्ट्यौँ न त, हुन्छ? नेपाली गीत कुनै तपाईँलाई मनपर्ने आफैलाई कुन गुनाएर धोकेबाजवाला गाइ एकदमै राम्रो गाउनु भयो। अहिले पछि समय जुन प्रकाश सपोतको एउटा नयाँ गीत आएको छ नि, कतिको तपाईँले हेर्नुहुन्छ, गुनगुनाउनुहुन्छ? मैले त गुनगुनाएको छैन त्यो गीत, त्यसै गाउनु भएको छैन है। अरू कुनै अलिकति तपाईँलाई राम्रो लाग्ने, आफूलाई मनपर्ने अरू एउटा कुनै? अरू कुनै नेपालीवाला कि तामाङ जुन भयो होइन, त्यो दर्शकहरूले रुचाएको गीत गाइदिन्छु नि त। भुत्थाङ पारी यङ रे गौ यङ रे गौ यङ रे गौ यङ रे गौ के पर सैला तिम्रो चाहिँ सोभानौ गरे जब मिन्दुला दुम गरे जब मिन्दुला दुम सैला ब्रो सेगे पाखल सुझे सो गरे जब मिन्दुला दुम सैला ब्रो सेगे याङ्ग्रीला सुझे सो। थ्याङ्क यू। भनेपछि अब एउटा कुनै नेपाली गीत एउटा गाइदिनुहोस् न, अरू कुनै तपाईँलाई मनपर्ने एउटा राम्रो एउटा गीत गाइदिनुहोस् अनि हामी बिदा। हुन्छ। राजु लामा सरको होइन होइन त्योवाला होइन, अर्कै गाइदिन्छ। चौबन्दीमा पटुकी आस्था रावत दिदी है। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजास्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजास्तै माया चाहिन्छ। एकदमै राम्रो गाउनुभयो। हामी अन्तिममा पनि छौँ, सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो दाइहरूलाई, यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै टाढाबाट आउनुभएको छ। हजुरहरू सबैजनाले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद है त।